राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो निज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्यूज। पशुपतिमा राखिएको जलहरीमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले झेल गरेको गठबन्धनको आरोप। अख्तियार शून्य जोख्न पुगेपछि यो प्रकरण फेरि छत्ता छुल्ल। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा प्रचण्ड नेतृत्वको सरकार एक्सनमा। मीन बहादुर गुरुङ सहित 4 जना पक्राउ। पशुपतिनाथ मन्दिरको ज्योतिर्लिङ्गमा राखिएको जलहरीको तौल मुचुल्का र परीक्षणमा फरक पाइयो। रिङमा प्रयोग गरिएको सुनको परिमाण पुष्टि हुने विवरण नभएको उल्लेख। सत्ता गठबन्धन 5 वर्ष नै चल्ने काङ्ग्रेस र माओवादी पार्टीको दाबी। सरकार ढल्छ भन्नु अफवाह मात्रै भएको सञ्चार मन्त्री शर्माको तर्क। रुसद्वारा युक्रेनमा 77 जना नागरिक बन्दीलाई मृत्युदण्ड। संयुक्त राष्ट्र सङ्घद्वारा मृत्युदण्ड दिएको विषयको दस्तावेजीकरण सार्वजनिक। र साफ च्याम्पियनसिप फुटबलको अन्तिम खेलमा नेपालको विजय। पाकिस्तान 1-0 गोल अन्तरले पराजित। अब न्यूज विस्तारमा। सुरु गरौँ त्रिभुवन विश्वविद्यालयको 64औं वार्षिक उत्सवको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिभुवन विश्वविद्यालयका तत्कालका समस्या पहिचान गरी यथासम्भव समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार त्रिभुवन विश्वविद्यालयको 64औं वार्षिक दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले त्रिभुवन विश्वविद्यालयमा आबद्ध कर्मचारीहरूको प्रतिनिधि, विद्यार्थी संगठनका प्रतिनिधि तथा विश्वविद्यालयका पदाधिकारीहरूसँग भएका भेटघाट एवं छलफलका आधारमा त्रिभुवन विश्वविद्यालयको उन्नति र विकास का लागि अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाई अगाडि बढ्नु आवश्यक रहेको बताउनु भयो। उहाँले विद्यार्थीको रुचि अनुसार स्वदेशमै अध्ययन गर्न सक्ने अवस्था सृजना गर्न विश्वविद्यालयसँग आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले विश्वविद्यालयको आफ्नो निश्चित शैक्षिक पात्रो बनाई सोही अनुसार समयभित्रै पठन पाठन सम्पन्न गरी नतिजा समेत प्रकाशित गरी विद्यार्थी र अभिभावकहरूको समय, खर्च र भविष्यको सुरक्षा विश्वविद्यालयका पदाधिकारीहरूलाई निर्देशन दिनुभयो। जानकारी हासिल गर्ने निरन्तर प्रयास गरेको त्यस विश्वविद्यालयले भोगिरहेका समस्याहरू, ती समस्याका कारणहरू र समाधानका उपायहरूबारे विश्वविद्यालयका पदाधिकारीहरू र सरकारवालाहरूसँगको भेटघाट, संवाद एवं विश्वविद्यालयका विभिन्न औपचारिक कार्यक्रममा छलफल हुने र निर्णय समेत लिने गरिएको छ। त्रिभुवन विश्वविद्यालयका तत्कालका समस्या पहिचान गरी यथासम्भव समाधान गर्न प्रयत्न गरिरहेको कुरा यस गरिमामय सभामा उल्लेख गर्नु मैले सान्दर्भिक ठानेको छु। प्रधानमन्त्री दाहालले विद्यार्थी र अभिभावकहरूको समय, खर्च र भविष्यको सुरक्षा गर्नु विश्वविद्यालयका पदाधिकारीहरूको आधारभूत दायित्व भएको उल्लेख गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अहिले नै सरकार ढल्छ भन्नु अफवाह मात्रै भएको बताउनु भएको छ। मंगलबार मन्त्री परिषदले गरेको निर्णय सुनाउने क्रममा सञ्चार मन्त्री र सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार तत्काल ढल्नुपर्ने कुनै कारण नभएको भन्दै हल्ला चलाउने अफवाह मात्रै भएको बताउनु भयो। उहाँले वर्तमान सरकार मुलुकमा शासन कायम गर्ने प्रतिबद्धता अनुसार अघि बढिरहेको बताउनु भयो। उहाँले मुलुकलाई भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्न दृढ भएर सरकार अघि बढेको अवस्थामा सरकार परिवर्तन हुने कुरा हल्ला मात्रै भएको बताउनु भयो। मन्त्री शर्माले बालुवाटार जग्गा प्रकरणमा सरकारले अध्ययन र अनुसन्धान गर्दा भेटिएका प्रमाणका आधारमा पक्राउ गरिएको बताउनु भयो।
त्यही कमिटमेन्ट अनुसारकै कामहरू अगाडि बढाइरहेको छ र यो अब गहिरो अध्ययन अनुसन्धानबाट मात्रै बाहिर आएको हल्ला त मैले सुनेको छैन, मलाई थाहा छैन होइन। त्यसकारण अब यो किन ढल्ने र सरकार ढल्नुपर्ने कारण पनि केही छैन। सरकार राम्रोसँग चलिरहेको छ, सरकार ठिक ढङ्गले चलिरहेको छ। उहाँले बालुवाटार जग्गा प्रकरण लामो समयदेखि अनुसन्धानले प्रमाण पुर्याएको आधारमा अघि बढेको बताउनुभयो। उहाँले अनुसन्धान गर्दा माथिल्लो तहका वा तल्लो तह जुनसुकै व्यक्ति दोषी देखिए कारबाहीको दायरामा सरकारले ल्याउने बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले वर्तमान सत्ता गठबन्धनमा भ्रम छरेर मुलुकलाई दुविधामा राख्न नहुने बताउनु भएको छ। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान सत्ता गठबन्धन 5 वर्ष नै चल्ने र अहिले गठबन्धन लयमा रहेको बताउनु भयो। उहाँले यही गठबन्धनले 5 वर्षमा देशलाई राजनीतिक स्थिरता दिएर मुलुकलाई आर्थिक दिशामा अग्रसर गराउनु पर्ने बताउनु भयो। उहाँले इतिहासले दिएको जिम्मेवारी र जनताको चाहना अनुसार गठबन्धन चलिरहेको बताउनु भयो। अहिले जुन हामीले गठबन्धन बनाएका छौँ, यो गठबन्धनलाई 5 वर्ष केवल सरकार चलाउनु होइन, यो गठबन्धन जुन उद्देश्यका साथ निर्माण भएको थियो बीचमा अलिकति गडबड पनि भयो र अहिले ठिक ट्र्याकमा आएर यो गठबन्धन बनेको छ। यही गठबन्धनले 5 वर्षमा देशलाई राजनीतिक स्थिरता दिएर मुलुकलाई आर्थिक दिशामा अग्रसर गराउनु पर्दछ। इतिहासले दिएको जिम्मेवारी पनि त्यही हो र जनताको चाहना पनि त्यही। सांसद कार्कीले इतिहासले दिएको जिम्मेवारी अनुसार नै सरकारले काम गरिरहेको पनि बताउनु भयो। नक्कली भुटानी शरणार्थी प्रकरणबाट भ्रष्टाचार नियन्त्रणको अभियानको शङ्ख घोष गरेको प्रचण्ड नेतृत्वको सरकारले अर्को फाइल खोलेको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारले बन्द गरेको ललिता निवास जग्गा प्रकरणको फाइल खोलेर सरकारले भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको अभियानलाई गति दिएको हो। पूर्व प्रधानमन्त्री माधव नेपालदेखि एमाले उपाध्यक्ष विष्णु पौडेलसम्म जोडिएको यस प्रकरणले कहाँसम्म तान्ने हो? एक रिपोर्ट। प्रधानमन्त्री बनेसँगै पुष्पकमल दाहाल प्रचण्डले यसपटक सम्झनालाई काम गर्ने बताउनु भएको थियो। अझ नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी पक्राउ पर्न थालेसँगै यो कास्टिङ मात्र भएको र यसको फिल्म देखाउने उद्घोष गर्नु भएको थियो। मजदुरहरूको महाधिवेशनमा मैले घोषणा गरेको थिएँ, अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ, कुनै पनि हालतमा भ्रष्टाचारीलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ। यो सुरुवात मात्रै हो, यो टेलर मात्रै हो। हेर्दै जानु, सिङ्गै फिल्म देखिन्छ, सिङ्गै फिल्म देखिनेवाला छ। प्रधानमन्त्रीले शरणार्थी प्रकरणमा संलग्न कसैलाई पनि नछाडी फिल्म देखाउँछु भन्दा एमाले खिसिट्युरी गरेको थियो। अर्थात् एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि एमाले जनले प्रधानमन्त्रीप्रति व्यङ्ग गरेका थिए। तर प्रचण्ड नेतृत्वको सरकारले शरणार्थी प्रकरणको पहिलो चरणको अनुसन्धान सक्ने बित्तिकै ललिता निवास काण्डको फाइल खोलेको छ। यो प्रकरणमा ठगी तथा कृत्यमा मुद्दा चल्न नसक्ने भनी बन्द गरेको फाइल प्रचण्ड सरकारले खोलेर केही व्यक्तिलाई पक्राउ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सो प्रकरणमा भ्रष्टाचार मुद्दा दायर गरिसकेपछि हदम्याद गुज्रिएको भन्दै तत्कालीन महान्यायाधिवक्ता खम्ब खातीले ठगीको मुद्दा चल्न नसक्ने भनी फाइल बन्द गर्नुभएको थियो। यस्तै सरकारी कागजात कृत्यको आरोपमा पनि अनुसन्धान भएर मुद्दा दायर भएको थिएन। कृत्य मुद्दामा हदम्याद नलाग्ने भन्ने भएपछि बालुवाटार प्रकरणका अभियुक्तलाई पक्राउ गरिएको सिआइबीले जनाएको छ। सरकारी वकिलको कार्यालयले फेरि अनुसन्धान गर्नु भनी पठाएको फाइल नै खोलिएको हो। त्यतिबेला सिआइबीले सरकारी कागजात करिब 400 जनालाई प्रतिवादी बनाएर ठगी र कृत्यमा मुद्दा चलाउने भने पनि मुद्दा चलाउन प्रस्ताव गरे पनि महान्यायाधिवक्ताको कार्यालयले फाइल बन्द गरेको थियो। ललिता निवास जग्गा अनियमितता प्रकरणमा पूर्व मन्त्रीहरू विजय कुमार गच्छेदार सहित तत्कालीन 3 जना मन्त्री र सचिवहरू विरुद्ध समेत अख्तियारले मुद्दा दायर गरेको थियो। सो मुद्दा विशेष अदालतमा विचाराधीन छ। तत्कालीन मन्त्री परिषदको निर्णयको आधारमा बाटो बनाउन तथा प्रधानमन्त्री निवास विस्तारका लागि बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा र व्यक्तिको जग्गा सरकारको नाममा साटफेर गर्ने क्रममा जग्गा अपचलन भएको आरोप छ।
जग्गा साटफेर गर्ने निर्णय माधवपुमा नेपाल प्रधानमन्त्री भएको बेलामा क्याबिनेटबाट भएको थियो। त्यति बेला भौतिक पूर्वाधार मन्त्री विजय कुमार गच्छेदार सहितका विरुद्धमा मुद्दा चलेको छ। सो निर्णय डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला टुङ्गिएको थियो। मन्त्री परिषदको निर्णयमा अख्तियारले छानबिन गर्न नपाउने भएकाले मन्त्री र सचिवहरू विरुद्धमा मुद्दा दायर भएको थियो। अख्तियारले बालुवाटारको जग्गा व्यक्तिको नाममा लैजाने निर्णय गर्ने प्रधानमन्त्रीलाई उन्मुक्ति दिएको भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले माधव नेपाल र बाबुराम भट्टराईमाथि पनि मुद्दा चलाउन माग गर्दै सर्वोच्चमा गरेको रिटको फैसलाको मिति तोकिएपछि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएको थियो। तत्कालीन केपी ओली सरकारले बालुवाटारको जग्गा हिनामिना भएको उजुरीमाथि छानबिन गर्न पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा बनाएको समितिले दिएको प्रतिवेदनका आधारमा मुद्दा चलेको थियो। समितिले मन्त्री परिषदबाट 2067 असार 31मा ललिता निवास क्याम्पभित्र पर्ने सार्वजनिक बाटो र राजकुलो आदिमा पनि मोही कायम गर्ने समेतको निर्णय भएको देखिएको र उक्त निर्णय प्रचलित भूमि सम्बन्धी ऐन विपरीत समेत भई सो निर्णय बमोजिम भए गरेको दूषित कार्यहरूलाई समेत सच्याउनु पर्ने भएकाले उक्त निर्णय नेपाल सरकारबाटै सच्याउन आवश्यक भएको बताएको थियो। यस प्रकरणमा प्रहरीले मङ्गलबार पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहलाई पक्राउ गरेको छ। यस्तै भाटभाटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन कर्मचारी गोपाल कार्की, अवकाशप्राप्त सहसचिव कलाधर देउजा, कर्मचारीहरू धर्मप्रसाद गौतम, सुरेन्द्रमान कपाली, भूपेन्द्रमणि केसीलाई पक्राउ गरेको छ। यो प्रकरणमा संलग्नहरूको लामै लिस्ट छ। के यी सबैलाई पक्राउ गरी प्रधानमन्त्रीले भने चाहिँ जनताले फिल्म हेर्न पाउँछन् त? यसैबीच राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले सरकारले भ्रष्टाचारका फाइल खोलेको छ भन्ने कुरा जनता नपत्याउने बताउनु भएको छ। मङ्गलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सरकारले भ्रष्टाचारका फाइल खोल्नु भनेको त रोए जस्तो गरे म चिमटे जस्तो गर्छु जस्तो भएको टिप्पणी गर्नुभयो। उहाँले नेपाली जनताले भ्रष्टाचारीलाई जोगाउनु हुँदैन भनिरहेको भए पनि भ्रष्टाचारी र भ्रष्टाचारी समातिने कुरा आफूलाई विश्वास नलागेको बताउनुभयो। उहाँले एउटा फाइल निकालेर तर्साउने काम यसअघिका सरकारले पनि गरेको भन्दै उहाँले नेपाली जनतालाई यसमा विश्वास नरहेको बताउनुभयो। आम त भइरहन्छ, त रोए जस्तो गरेस्, मैले चाहिँ चिमटी जस्तो गर्छु त पहिलाका सरकारले पनि गर्थे, अहिले पनि त्यो यदा गदा हुने गर्छ। त वास्तवमा साँच्चै भन्ने हो भने चाहिँ ठुला भ्रष्टाचार नेपालमा भइरहेका छन्। अध्यक्ष केसीले नेपालमा ठुला भ्रष्टाचार राज्य पक्षबाटै भइरहेको दावी गर्नुभयो। निज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। पशुपतिमा राखिएको जलहरीमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले झेल गरेको गठबन्धनको आरोप। अख्तियार सुन खोज्न र जोख्न पुगेपछि यो प्रकरण फेरि छत्ताछुल्ल। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा प्रचण्ड नेतृत्वको सरकार एक्सनमा। मिनबहादुर गुरुङ सहित 4 जना पक्राउ। पशुपतिनाथ मन्दिरको ज्योतिर्लिङ्गमा राखिएको जलहरीको तौल मुचुल्का र परीक्षणमा फरक पाइयो। रिङमा प्रयोग गरिएको सुनको परिमाण पुष्टि हुने विवरण नभएको उल्लेख। सत्ता गठबन्धन 5 वर्ष नै चल्ने काङ्ग्रेस र माओवादीको दाबी। सरकार ढल्छ भन्नु अफवाह मात्रै भएको सञ्चार मन्त्री शर्माको तर्क। रूसद्वारा युक्रेनमा 77 जना नागरिक बन्दीलाई मृत्युदण्ड। संयुक्त राष्ट्र सङ्घद्वारा मृत्युदण्ड दिएको विषयको दस्तावेजीकरण सार्वजनिक। र साफ च्याम्पियनसिप फुटबलको अन्तिम खेलमा नेपालको विजय। पाकिस्तान 1-0 गोल अन्तरले पराजित। ब्रेकपछि पुनः स्वागत छ निज नेपालमा। अब बाँकी न्युज। अख्तियार दुरुपयोग अनुसन्धान आयोग आइतबार हतार पशुपतिनाथ मन्दिरमा राखिएको जलहरीको सुन जोख्न पुगेपछि यो प्रकरण फेरि सतहमा आएको छ।
उजुरी परेको झन्डै 2.5 वर्षसम्म पनि अनुसन्धानलाई नगरी मौन बसेको अख्तियारको पछिल्लो सक्रियता केका लागि प्रश्न उठिरहेको छ। एक रिपोर्ट। आराध्यदेव भगवान पशुपतिनाथको मन्दिरमा सामान्यत पित्तलको जलहरी लगाउने पौराणिक परम्परा छ। जानकारहरूका अनुसार कालकुट विष पिएका महादेवलाई शीतलताका लागि जल र बेलपत्र मात्रले पूजा गरिन्छ भने धातु मध्येको शीतल मानिने चाँदीको जलहरी अर्पण गरिन्छ। पवित्र पशुपतिनाथको मन्दिरमा यसअघि पनि कहिले शिवलिङ्गमा सुनको जलहरी लगाइएको थिएन। पहिला पनि चाँदीकै जलहरी थियो। पवित्र पशुपत क्षेत्रका रैथाने सांस्कृतिक अभियन्ता नरोत्तम वैद्यले शिवलिङ्गमा सुन चढाउनु नै परम्पराको उल्लङ्घन भयो भनेर सर्वोच्च अदालतमा मुद्दा दायर गरेकै 2 वर्ष भयो, तर मुद्दाको किनारा लागिसकेको छैन। जब देवादिदेव महादेवलाई सुनको जलहरी चढाउने परम्परा र संस्कृति नै थिएन भने कम्युनिस्ट प्रधानमन्त्री केपी ओलीलाई किन सुनकै जलहरी चढाउने दिव्य ज्ञान मिल्यो र राज्यको ढुकुटी जलहरी चढाउने जस्तो अनुत्पादक शीर्षकमा खर्च गर्ने तत्परता जाग्यो। केपी ओली सिद्धान्त त नास्तिक नेता हुनुहुन्छ। प्रधानमन्त्रीको शपथ लिँदा ईश्वरको नाम लिन इन्कार गर्ने ओलीले पशुपतिनाथको जलहरीमा राष्ट्रपति आफू र अन्य सहयोगीको नाम लेखाउन के खाँचो थियो? पशुपतिको जलहरीमा सुनका अक्षरले नाम लेखाएर अमर बन्ने ओलीको सोच उहाँले नै दावा गर्दै आएको वामपन्थ विचारको चिरहरण हो। केपी ओलीले झापा क्रान्तिको जग अनि कैयन शहीदहरूको रगतसँग साटिएको भनिएको उहाँको सत्ताको दुरुपयोग मात्रै होइन, शहीदको बलिदानको पनि अपमान हो। केपी ओलीले मन खाएर अख्तियारमा पूर्व गृह सचिव प्रेम राईको नियुक्ति भएको सत्य दिनको घाम जत्तिकै छर्लङ्ग छ। प्रेम राईको अख्तियारले 2 वर्षसम्म जलहरी प्रकरणको उजुरीलाई किन मुतलबीमा राख्यो? अहिले अपरझट किन जलहरीको सुन जोख्न अख्तियारलाई हतारो लाग्यो? अख्तियारले के क्लिन चिट दिन चाहेर नै जलहरीको सुन जोख्ने जाँगर गरेको होइन भनेर जनजनले कसरी पत्याउने? सुन जोख्ने काम पनि दिउँसो अबेर सुरु हुने र राति अबेर सकिने यो अख्तियारको कस्तो कार्यप्रणाली हो भन्ने त जनजनका मनमा चिसो पसेकै छ नि, छैन र? अख्तियारले छानबिन गर्दा पनि महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनलाई आधार मान्नुपर्ने हो, किनभने 10 केजी सुनको हिसाब गोलमाल छ भनेर महालेखाको प्रतिवेदन सार्वजनिक भएको छ। हिसाब गोलमाल भएको 100 प्रश्न महालेखा प्रतिवेदनले उठाएको हो। महालेखाको प्रश्न हिसाब गोलमाल किन भयो भन्नेमा छ अनि यसैका आधारमा संसदमा सांसदहरूले प्रश्न उठाएका छन्। सम्माननीय सभामुख महोदय मार्फत कति सुन हराएको हो, कति सुन बाँकी छ, के स्थिति हो, यो कुनै तहकमा ल्याएको सामग्री जोख्ने कुरा होइन। यो कुरा सत्य तथ्य सदनमा गम्भीरतापूर्वक विषय उठेको हुँदाखेरि यो सम्मानित सदनमा सत्य तथ्य जानकारी गराउनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत सम्बन्ध निकायलाई म विशेष अनुरोध गर्न चाहन्छु। उजुर परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गरेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो? यसको निर्णय प्रक्रिया र कार्यान्वयनका सन्दर्भमा थुप्रै विषयहरू जोडिएका छन् र ती व्यापक रूपमा टीका टिप्पणीको विषय बनेका छन्। सम्माननीय सभामुख मार्फत म सदनलाई अनुरोध गर्न चाहन्छु, यो गम्भीर विषय छानबिनका निम्ति सदनले एउटा समिति बनाओस्, यसको पूर्ण र निष्पक्ष छानबिन हुने स्थिति निर्माण होस्। तर अख्तियार नमिलेको 10 केजी सुनको हिसाब फरक किन भएन भनेर होइन, जलहरीको तौल पुग्यो पुगेन भनेर उत्तर खोज्न र अनुसन्धान गर्न तम्सिएको छ। यो प्रक्रिया र पद्धति संगत वा समस्या केन्द्रित समाधान हो कि होइन त? लौ अख्तियारको अनुसार हराएको भनिएको 10 केजी सुन पनि तौल पुग्यो रे, उसो भए त्यसको हरहिसाब चाहिँ कसरी राफसाफ हुन्छ त? पदाधिकारीहरूको गोहीको आँसुमा त्यो सबै हिसाब फरक गर्न मिल्ने हो त? अख्तियार प्रमुख राईले केपी ओलीलाई क्लिन चिट दिन मात्र अनुसन्धान गराएको होइन भने अब संसदले विशेष अधिकार सम्पन्न संसदीय छानबिन गराएर यो प्रकरणको छानबिन हुनुपर्छ। पशुपतिनाथले सुनको जलहरी मागेका थिएनन्। ओली सरकारले देश कोरोना महामारीमा पिल्सिएका बेला जनतालाई राहत दिन छाडेर पशुपतिमा जलहरी चढाउने गलत नियतले यो काम गरेको तथ्य अब जनजनका मनमा परेको सत्य बनेको छ। तत्कालीन ओली सरकारको नियत र नियति अब संसदीय छानबिनको दायरामा आउनै पर्छ। दूधको दूध पानीको पानी त अब पार्नै पर्छ। राजनीतिक ब्युरो, न्युज नेपाल टेलिभिजन, काठमाडौँ।
पशुपतिमा जलहरी राख्नु कानुनी एवं धार्मिक विधिका हिसाबले पनि गलत रहेको कैयौँ जानकारहरूको धारणा पाइन्छ। मन्दिरमा सुनको जलहरी लगाउँदा सुन हराएको छ। महालेखा परीक्षकको कार्यालयले आफ्नो 59औं प्रतिवेदनले जलहरी बनाएर बाँकी रहेको सुनको सबै परिमाण रिङ बनाउन प्रयोग भएको पुष्टि हुने विवरण नपाइएको उल्लेख गरेको छ। नाङ्गै बस्ने, खरानी धस्ने र बाघको छालाको कछाड बाँध्ने र कुनै गहना नलगाई घाँटीमा सर्पको माला बेर्ने सेवाका निम्ति सुनको जलहरी राख्नुले थप प्रश्न उठेको छ। एक रिपोर्ट। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार र पशुपति क्षेत्र विकास कोषले प्राचीन स्मारक संरक्षण ऐन 2013 विपरीत पशुपतिनाथ मन्दिरको मुख्य ज्योतिर्लिङ्गमा सुनको जलहरी राख्न लागि भन्दै संस्कृतिविद नरोत्तम वैद्य र अधिवक्ता नीतिका ढुङ्गानाले 2077 साल फागुन 11 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गरे। तर त्यसको भोलिपल्टै फागुन 12 गते मन्दिरको मुख्य ज्योतिर्लिङ्गमा द्रुत गतिमा सुनको जलहरी राखियो। खासमा प्राचीन स्मारक संरक्षण ऐनमा कुनै पनि प्राचीन स्मारकलाई नष्ट गरेमा, भत्काएमा, हटाएमा, परिवर्तन गरेमा, विरूप पारेमा वा चोरी गरेमा 5 वर्षदेखि 15 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। तर यो ऐनलाई ओली सरकार र कोषले लत्याए। जलहरीका लागि सरकारी ढुकुटीबाट 30 करोड र पशुपति क्षेत्र विकास कोषले 50 करोड 11,000 गरी करिब 80 करोड रुपैयाँमा 108 केजीको जलहरी राख्ने निर्णय गरी राष्ट्र बैंकबाट 103.773 केजी सुन किनियो। तर पशुपतिमा 108 केजी जलहरी राख्ने भनिएकोमा मुचुल्कामा करिब 11 केजी कम उल्लेख गर्नुको उचित कारण खुल्दैन। महालेखा परीक्षकको कार्यालयलाई पशुपति क्षेत्र विकास कोषले उपलब्ध गराएको विवरणमा भने खरिद भएको सुनसहित अरू धातु मिसाएर 107.924 केजीको जलहरी बनाइएको उल्लेख छ। मुचुल्का बाहेक 10 केजी 976 ग्रामको सुनको रिङ बनाएर जलहरीमा राखेको दाबी कोषको छ। मुचुल्कामै पनि जलहरीको परिणाम अङ्क र अक्षर दुवैमा 95 केजी 822 ग्राम उल्लेख गरिएकामा पछि सच्याएर 96 केजी 822 ग्राम बनाइएको छ। तसर्थ यस अनुसन्धानमा जलहरी र रिङ दुवैमा भएका धातुको मात्रा र शुद्धतामाथि थप प्रश्न उठेको छ। जलहरी राख्ने काम अति द्रुत गतिमा हुनुले पनि सन्देह जन्माएको छ। सुनको जलहरी राख्ने बेलामा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रदीप ढकाल हुनुहुन्थ्यो। ढकालले जलहरी निर्माणका लागि कोषाध्यक्ष मिलन थापाको संयोजकत्वमा समिति गठन गर्नुभयो। सोमबार मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ढकालमाथि अकुत सम्पत्ति आर्जन गरेको आरोपमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। राष्ट्र बैंकबाट सुन ल्याउनेदेखि पगाल्ने र तौलिनीसम्मका कुनै काम पारदर्शी रूपमा नहुनुले पनि जलहरी प्रकरणमा शङ्का उत्पन्न भएको छ। कोषकै पदाधिकारीको मेलेमत्वमा बिना प्रतिस्पर्धा पाटनका एक शिल्पकारलाई जलहरी बनाउने जिम्मा दिइएको प्रष्टै छ। ज्याला मात्रै 55 लाख रुपैयाँ भुक्तानी गरिएको उजुरी अख्तियारमा परेको छ भने कोषले महालेखालाई बुझाएको विवरणमा कालीगढको छुट्टै हिसाब राखिएको छैन। त्यसमाथि सुनको जलहरी बनाउन तामाका कालीगढलाई संलग्न गराइएको छ। धार्मिक तथा आध्यात्मिक दृष्टिकोणबाट पनि ज्योतिर्लिङ्गमा जलहरी राख्नु मुनासिब मानिन्न। धार्मिक विश्वास अनुसार नाङ्गै बस्ने, खरानी धस्ने र बाघको छालाको कछाड बाँध्ने र कुनै गहना नलगाई घाँटीमा सर्पको माला बेर्ने शिवका निम्ति सुनको जलहरी राख्नुले थप प्रश्न उठेको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको चासो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रेरणात्मक निर्देशनमा अघि बढेको पशुपतिमा सुनको जलहरी राख्ने काम विवादास्पद हुनुको कारण धार्मिक आस्थाभन्दा राजनीतिक स्वार्थ हावी हुँदाको परिणाम हो। राजनीतिक ब्युरो, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग लिखित जवाब मागेको छ। अधिवक्ता वर्षा कुमारी झाले दिएको निवेदनमा न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले मङ्गलबार लिखित जवाब मागेको हो। उच्च अदालत पाटनले भारतीय चलचित्र प्रदर्शन नरोक्न आदेश दिएपछि काठमाडौँका मेयर बालेन्द्र शाहले सार्वभौमिकता र स्वाधीनताको सवालमा कुनै कानुन र अदालतलाई नमान्ने टिप्पणी गरेका थिए। त्यसै गरी उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग स्पष्टीकरण माग गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्णय कार्यान्वयनमा नगर्न अन्तरिम आदेश जारी गरेको छ। मङ्गलबार न्यायाधीशहरू गोकर्ण डाँगी र जगदीश घिमिरेको इजलासले बालेन्द्रसँग स्पष्टीकरण माग गर्ने नागरिक उड्डयन प्राधिकरणको जेठ 32 गतेको निर्णय र
असार 1 गतेको पत्र कार्यान्वयन नगरी यथास्थितिमा राख्न अन्तरिम आदेश दिएको हो। उच्च अदालतले सुविधा सन्तुलनको दृष्टिले विचार गर्दा नागरिक उड्डयन प्राधिकरणको निर्णय अघि बढाई अहिले नै कार्यान्वयन गर्नुपर्ने स्थिति नभएको भन्दै मुद्दाको अन्तिम सुनवाई हुँदा स्पष्टीकरणबारे निरूपण हुने बताएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले काठमाडौँका स्ववासीहरूले जग्गा धनी पूर्जा दिने प्रक्रिया अगाडि बढाइएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री श्रेष्ठले काठमाडौँमा कमैया जीवन बिताउन बाध्य धेरै मूलवासी नेवारहरू रहेका भन्दै उनीहरूलाई लाल पूर्जा वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको बताउनु भएको हो। उहाँले भूमिहीनहरूलाई जग्गाको लाल पूर्जा दिन राष्ट्रिय भूमि आयोगले 77 वटै जिल्लाका काम गरिरहेको पनि बताउनु भयो। विभिन्न जिल्लाहरूमा गएर भूमिहीन दलित भूमिहीन सुकुम्बासीसँग हामीले परामर्श लिएर हामीले जग्गा दर्ता गरेर हामीले लाल पूर्जा हस्तान्तरण गर्ने कार्य अगाडि बढाइरहेका छौँ। उहाँले सहकारी पीडितहरू आन्दोलित भइरहेको सन्दर्भमा सरकारको ध्यानाकर्षण भएको बताउनु भयो। उहाँले गरिब घर परिवार पहिचान गरी परिचय पत्र वितरण गरिने पनि जानकारी गराउनु भयो। जनताले राखेको पैसा फिर्ता पाउनुपर्छ। हामीले यस विषयमा पनि अघि नै मैले जवाब दिइसकेको छु। हामी यस कार्यमा एकदमै चिन्तित भएर गम्भीर रूपले लागिसकेका छौँ। उहाँले सहकारी संस्थाहरूलाई दिगो र बलियो बनाउनका लागि विस्तृत अध्ययन र अनुसन्धानको प्रक्रिया अगाडि बढेको बताउनु भयो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जिल्ला निर्वाचन कार्यालय खारिज नहुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक लेखकले निर्वाचन आयोगको जिल्ला स्थित कार्यालयहरू अन्य कुनै कार्यालयमा नगाभिने बताउनु भएको हो। उहाँले निर्वाचन कार्यालय अन्य कार्यालयमा नगाभिने पक्षमा पार्टीको संसदीय दल नै रहेको स्पष्ट पार्नुभयो। उहाँले आज अर्थमन्त्रीले संसदमा जवाफ दिने क्रममा जिल्ला निर्वाचन कार्यालय अन्य कार्यालयमा नगाभ्ने प्रतिबद्धता गर्ने पनि उहाँले जानकारी दिनुभयो। यो कुरा निर्वाचन आयोगले पनि निर्णय गरिसकेको उहाँले उल्लेख गर्नुभयो। का जुन जिल्ला स्तरीय कार्यालयहरू छन् ती कार्यालयहरूकै बारेमा आज सदनमा कुरा उठेर अवरुद्ध भएको। अब यसका बारेमा मैले सदनभित्र पनि भने निर्वाचन आयोगमा यो सम्बन्धमा सदनभित्र भएका हाउसमा भएका संसदमा भएका सबै राजनीतिक दलहरूका बीचमा सहमति भइसकेको उहिले नै कहिले निर्वाचन आयोगमा। र वास्तवमा सरकारले यो कुरा पटक पटक भनिराखेको पनि हो। यो चाहिँ त के भनेपछि निर्वाचन आयोगलाई स्वतन्त्र निष्पक्ष पारदर्शी ढङ्गले विश्वसनीय निर्वाचन सम्पन्न गर्नका लागि कुनै खालको पनि कमी कमजोरी गरिने छैन। उहाँले निर्वाचन आयोगको निष्पक्षता स्वतन्त्रता र विश्वसनीयतालाई कायम राख्ने बताउनुभयो। निज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। सरकारले देशका विभिन्न 7 क्षेत्रमा औद्योगिक ग्राम स्थापना गर्ने घोषणा गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले देशका कालीकोटका केही नगरपालिका र गाउँपालिका गरी 7 स्थानमा औद्योगिक ग्राम स्थापना गर्ने निर्णय गरेको हो। मंगलबार मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीहरूसँग मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले देशका विभिन्न 7 ठाउँमा औद्योगिक ग्राम बनाउने निर्णय गरेको बताउनु भयो। उहाँले सरकारले नेपाल दूरसञ्चार प्राधिकरणको बजार व्यवस्थापन सदस्यको निरूपण र रूपमा नवराज अधिकारीलाई नियुक्त गरेको पनि बताउनु भयो। र आज चाहिँ यो खास गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा देशका विभिन्न ठाउँका 7 वटा औद्योगिक ग्राम घोषणा गर्ने काम भएको छ, त्यो निर्णय भएको छ। र अर्को हाम्रो नेपाल दूरसञ्चार प्राधिकरणको बजार सदस्य व्यवस्थापन सदस्यका रूपमा नवराज अधिकारी नियुक्त हुनुभएको छ। यो दुईटा निर्णय महत्त्वपूर्ण भएका छन् र अरू निर्णयहरू हामी यहाँहरूलाई हामी सञ्चार मन्त्रालयमै हामी उपलब्ध गराउँछौँ।
उहाँले देशका विभिन्न ठाउँबाट औद्योगिक ग्राम स्थापनाको लागि प्रस्ताव आएकाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा यस्तो निर्णय गरेको बताउनु भयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। रुसले युक्रेनमा 77 जना नागरिक बन्दीलाई मृत्युदण्ड दिएको राष्ट्रसङ्घले जनाएको छ। रुसले युक्रेनमा स्वेच्छाचारी नजरबन्दमा राखिएका 77 जना सर्वसाधारणलाई मृत्युदण्ड दिएको संयुक्त राष्ट्र सङ्घले मङ्गलबार सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरेको हो। युक्रेनमा संयुक्त राष्ट्रसङ्घ मानवाधिकार अनुगमन मिसनका प्रमुख मटिल्डा बोग्नरले जेनेभामा पत्रकार सम्मेलनमा बताएका छन्। रुसी सङ्घले मनोमानी ढङ्गले हिरासतमा राखेका 77 जना सर्वसाधारणलाई मृत्युदण्ड दिएको विषयको सारांश दस्तावेजीकरण गरेका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। सहकर्मी दीक्षा राईको साथमा। 14औं संस्करणको साफ च्याम्पियनसिप फुटबलमा नेपालले पाकिस्तानलाई हराएको छ। भारतको बेङ्गलुरुमा मङ्गलबार भएको खेलमा नेपालले पाकिस्तानलाई 1-0 गोलले हराएको हो। नेपालका आशिष चौधरीले 80औं मिनेटमा गोल गरे। यसअघिका दुवै खेल हारेको नेपाल समूह चरणबाटै बाहिरिसकेको छ। पाकिस्तान पनि प्रतियोगिताबाट बाहिरिएको छ। साबिक उपविजेता नेपाल पहिलो खेलमा कुवेतसँग 3-1 र भारतसँग 2-0 गोल अन्तरले पराजित भएको थियो। समूह एबाट कुवेत शीर्ष र भारत दोस्रो स्थानमा रहँदै सेमिफाइनलमा पुगिसकेका छन्। भारतमा हुने एक दिवसीय विश्वकप खेलको तालिका सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले विश्वकपको तालिका सार्वजनिक गरेको हो। अक्टोबर 5 देखि नोभेम्बर 19 सम्म भारतका 10 स्थानमा हुने खेलमा 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। नेपाल भने छनौटबाटै बाहिरिसकेको छ। जिम्बाब्वेमा जारी विश्वकप छनौटमा नेपाल समूह एबाट शीर्ष 6मा अटाउन नसक्दा समूह चरणबाटै बाहिरिएको हो। प्रतियोगितामा खेल्ने 8 टोलीको टुङ्गो लागिसकेको छ, जसमा भारत, पाकिस्तान, इङ्ग्ल्यान्ड, अस्ट्रेलिया, न्युजिल्यान्ड, अफगानिस्तान, बङ्गलादेश र दक्षिण अफ्रिका रहेका छन्। टुसाल मल्टी भेन्यूले आयोजना गर्ने विद्यालय स्तरीय पौडी प्रतियोगिताको दोस्रो संस्करण शुक्रबारदेखि हुने भएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 8 स्थित पोखरीमा प्रतियोगिताको खेलहरू सञ्चालन हुने आयोजक टुसालका महाप्रबन्धक प्रवीण मानसिंह बस्नेतले मङ्गलबार पत्रकार सम्मेलनमा जानकारी दिए। सडकोसमा हुने प्रतियोगितामा फ्री स्टाइलको एक विधा मात्र समावेश गरिएको छ। प्रतियोगितामा जुनियर बोइज, जुनियर गर्ल्स र सिनियर बोइज र सिनियर गर्ल्स गरी 4वटा स्पर्धा हुनेछ। प्रतियोगितामा 100 खेलाडीको सहभागिता रहने आयोजकले अपेक्षा राखेको छ। हालसम्म 21 विद्यालयले सहभागिताका लागि नाम दर्ता गरिसकेका छन्। धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। पशुपतिमा राखिएको जलहरीमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले झेल गरेको गठबन्धनको आरोप। अख्तियार सुन जोख्न पुगेपछि यो प्रकरण फेरि छत्ताछुल्ल। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा प्रचण्ड नेतृत्वको सरकार एक्सनमा। मीनबहादुर गुरुङ सहित 4 जना पक्राउ। पशुपतिनाथ मन्दिरको ज्योतिर्लिङ्गमा राखिएको जलहरीको तौल मुचुल्का र परीक्षणमा फरक पाइयो। रिङमा प्रयोग गरिएको सुनको परिमाण पुष्टि हुने विवरण नभएको उल्लेख। सत्ता गठबन्धन 5 वर्ष नै चल्ने काङ्ग्रेस र माओवादीको दाबी। सरकार ढल्छ भन्नु अफवाह मात्रै भएको सञ्चार मन्त्री शर्माको तर्क। रुसद्वारा युक्रेनमा 77 जना नागरिक बन्दीलाई मृत्युदण्ड। संयुक्त राष्ट्र सङ्घद्वारा मृत्युदण्ड दिएको विषयको दस्तावेजीकरण सार्वजनिक।
र साफ च्याम्पियनसिप फुटबलको अन्तिम खेलमा नेपालको विजयी, पाकिस्तान 1-0 गोल अन्तरले पराजित। अहिलेलाई निज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला निज नेपाल टेलिभिजन। नमस्कार।